नमस्कार, शुभ प्रभात। तातो बसको यो नयाँ श्रृङ्खलामा र हामी दैनिक रूपमा बिहान 7:30 बजे यसै समयमा कार्यक्रम तातो बसको लिएर आउने गर्छौँ र तातो बसमा हामी विभिन्न विषयमा दैनिक रूपमा यो कार्यक्रममा केन्द्रित भएर कुराकानी गर्छौँ। र हिजो नवराजले कार्यक्रम तातो बसमा हाम्रो हुलाकी सडकको विषयमा कुरा गरेको थियो भने आज म ती विषयवस्तु हाम्रा समसामयिक विकास निर्माणका विषयवस्तुभन्दा केही फरक रूपमा कुराकानी गर्न गइरहेको छु, यसमा छलफल गर्न गइरहेको छु। र यहाँलाई जानकारी गराउँ, अहिले भनौँ न देशका मा हाम्रो देशमा ठुल्ठुला 1-2 हाम्रो खास गरी गायन प्रतिभाहरूको खोजी गर्ने रियालिटी सो भन्ने गरिन्छ, जसलाई प्रतिभाहरू खोज्ने देशव्यापी त्यस्ता प्रोग्रामहरू भइरहँदा हाम्रो प्रदेश सुदूरपश्चिममा पनि सुदूरपश्चिमका कुना कन्दरामा रहेका त्यस्ता प्रतिभाहरू जससँग गायनको क्षमता छ, जसले अवसर पाएका छैनन्, तिनीहरूकै प्रतिभा खोजी गर्नका लागि पनि सुपर आइडल सुरु भएको छ। अघिल्लो वर्षबाट यो सुरु भएको र यसपालि सिजन 2 चलिरहेको छ। र श्रोताहरूलाई जानकारी गराउँ, हिजोबाट मात्र धनगढीमा त्यो सुपर आइडल सिजन 2 दोस्रो चरणको अडिसन चलिरहेको छ। सुदूरपश्चिम आइडल किन आयोजना गर्नु परेको र यसले यो क्षेत्रका गायन भएका प्रतिभाहरूलाई कस्तो मौका दिइरहेको छ भन्ने विषयमा केन्द्रित भएर आज हामी कार्यक्रम तातो बहसमा हामी छलफल गर्छौँ। त्यसका लागि मैले स्टुडियोमा निम्ति आएको छु यसको आयोजना गर्दै आएको तिलक फिल्म्स प्रहरीका प्रबन्ध निर्देशक दीपक जोशी स्टुडियोमा हुनुहुन्छ। मैले तपाईँलाई कार्यक्रममा स्वागत गरेँ। हस्, धन्यवाद। सुरु गरौँ, दोस्रो सिजनमा हुनुहुन्छ सुदूरपश्चिम आइडल, सुपर आइडल यहाँहरूले आयोजना गर्न थाल्नु भएको। सुरुमा बताइदिनुहोस्, किन यो आयोजना गर्नुभएको, अघिल्लो वर्षबाट सुरुवात भएको छ र अहिले दोस्रो सिजन चलिरहेको छ? सुदूरपश्चिम आइडल हामीले सुरु किन गऱ्यौँ भन्दा चाहिँ, एउटा म पनि आफू एउटा म्युजिकल फिल्डबाट आएको मान्छे, 2062 मैले गीत गाइरहँदा त्यहाँ सुदूरपश्चिमको म्युजिकल ब्याकग्राउन्ड, म्युजिकल क्षेत्रका लागि चाहिँ मैले कति स्ट्रगल गर्न पऱ्यो। त्यतिखेर हाम्रो यस्तो आइडलहरू, कम्पिटिसनहरू, प्रतिस्पर्धाहरू, प्लेटफर्म कुनै पनि थिएन। हामी आफै एउटा गीत रेकर्ड गर्ने, आफै मिहिनेत गर्ने, त्यस्तो सङ्गीत क्लासहरू कोही पनि थिएन। तर अहिले मैले के सोचेँ भने, पछिल्लो अवस्थामा चाहिँ 62 तपाईँको चाहिँ 74 जब मैले गरेँ, त्यसको लगभग 8-10-12 वर्षको पिरियडमा चाहिँ एकदमै डिफ्रेन्ट पाएँ कि, अलिकति सुदूरपश्चिममा अलिकति एडभान्स भएको हो कि, म्युजिकलमा अलिकति राम्रो भएको हो कि। तर सुदूरपश्चिममा राम्रो गाउने व्यक्तित्वहरू हुनुहुन्छ, तर उनीहरूलाई साथ कसैले पनि दिँदैन क्या। यो राजनीतिक दलहरूदेखि लिएर भनौँ कि, अथवा स्थानीयदेखि लिएर जहाँ पनि भनौँ न, जहाँ आफ्नो मान्छे छ उसलाई अलिक प्लस पोइन्ट गर्ने, जसको कुनै पहुँचको मान्छे छैन उसलाई कुनै पनि तपाईँको चाहिँ साथ त कुरै छोड्नुहोस्, अरू कुरा पनि नदिने क्या। त्यही भएर मैले के सोचेँ भने, म एउटा सुदूरपश्चिमका लागि भएर मैले आखिर के गरेँ त, गीत सङ्गीत गाएर, देउडा गीत गाएर, आधुनिक गीत गाएर त भएन। तर मैले एउटा कुनै पनि राम्रो गर्ने प्रतिभालाई माथि उठाउन सक्यो भने त्यो मेरो पनि एउटा केही सुदूरपश्चिमको लागि मेरो पनि दायित्व हो, मैले पनि हेर्नुपर्छ भन्ने हिसाबले चाहिँ सुदूरपश्चिम आइडल सिजन 1 गरेको थियौँ हामीले पोहोर साल 74 चाहिँ। 1 गर्दाखेरि अलिकति सहभागिता मैले यति नहोला सोचेको, त्योभन्दा सोच्योभन्दा बढी आउनु भएको थियो क्या प्रतिस्पर्धीहरू चाहिँ। र सिजन 2 गर्दाखेरि के सोच्यो भने, 9 जिल्लामा राम्रो गाउने व्यक्तित्वहरू हुनुहुन्छ, हामी चाहिँ जोसँग पैसा छ, जोसँग अलिकति आर्थिक छ, जोसँग अलिकति पावर छ, उसलाई मात्र हामी अहिले हाइलाइट गरेको देखाएको छु कि मैले चाहिँ। तर मैले के गर्छु भने, जो एकदम कुना कन्दरमा गएर, अहिले पनि तपाईँ हेर्नुहुन्छ भने मैले पोहोर साल जम्मा टोटली 80 पाएको थियो प्रतिस्पर्धी, अहिले चाहिँ मैले 120 पाएको छु 9 जिल्लाबाट चाहिँ। यो मेरो एउटा प्लस पोइन्ट हो नि त। त्यसपछि अर्को साल मैले 300, 200, 400 यसै पाउँदै जाउँला। 120 हामीले 80 हिजो 40 छानिनु भएको छ, तर सबै छानिनु भएको धनगढीबाट जम्मा 8 कि 7 मात्रै हुनुहुन्छ धनगढीबाट, कैलाली जिल्लाबाट भनौँ न, त्यो एउटा जो क्षेत्रको हिसाबमा पनि सुगम हो। तर दुर्गमबाट हेर्नुहुन्छ बाजुरा, अछाम, बझाङ, दार्चुला, बैतेर धेरै मान्छे आउनु भएको छ क्या, तर प्रतिभा राम्रो छ, तर उहाँलाई साथ दिने मान्छे कोही पनि छैन। त्यसको लागि तिलक फिल्म्स प्रहरीले गर्न सक्ने सहयोग भनेर चाहिँ हामीले आइडलको सुरुवात गरेको हो। जस्तै तपाईँले भने जस्तै, अघिल्लो वर्षभन्दा सहभागिता बढ्दै गएको छ, कसरी यो ठाउँका कुना कन्दरामा तपाईँले भने जस्तै धनगढी, कैलाली जिल्लाका मान्छेहरू सुगम थोरै, जसरी अब देशका चर्चित रियालिटी सोको अडिसन पनिहरू पनि धनगढीमा भएका थिए, त्योभन्दा पनि जुन तपाईँहरूले थाल्नु भएको यो ठाउँको यो जुन प्रतिभाको खोजी गर्ने एउटा अभियान नै भनौँ यसलाई, क्रेज बढ्नुको कारण चाहिँ के पाउनुभयो? अब यस्तो छ, कैलाली जिल्ला र कञ्चनपुर जिल्ला हामीले कम पाउनुको कारण भन्नुपर्दा चाहिँ, जस्तै अब हरेक कुराहरू हुन्छ यहाँ चाहिँ, स्थानीय स्तरदेखि सानो एउटा प्रोग्राम भयो, स्थानीय कलाकार भनेर यहाँको मान्छे आउँछ। अब अछामको मान्छेलाई चाहिँ, अछाम राम्रो गाउने व्यक्तिहरू छ, डोटीमा एकजना हाम्रो 9 कि 10 वर्षको एकजना भाइ हुनुहुन्छ दीपक सुनवार भन्ने,
यस्तो राम्रो गाउनुहुन्छ, तर उहाँको प्रब्लम के छ भने हजुर खुट्टामा लाउनु चप्पल छैन क्या, त्यो पोसाल मका आउनु भएको थियो उहाँ चाहिँ, तर एक छाक खानु छ तिन छाक भएको बस्नुहुन्छ उहाँ चाहिँ, तर उहाँले यहाँ आउन्जेलसम्म त त्यो तपाईँको चाहिँ कस्ट जो ट्रान्सपोर्ट कस्ट हो त्यो आयोजकलाई बिहोर दिँदैन, त्यही भएर उहाँलाई के हुन्छ भने म त्यो त्यहाँ जानुभन्दा बरु यस्तो सो आयो भने म पार्टिसिपेट हुन्छु, उहाँको त्यो इच्छा हुन्छ क्या। अब कैलाली र कञ्चनजङ्घा कस्तो हुन्छ, तपाईँको सानो प्रोग्राम हुन्छ, स्कुल लेभलदेखि सबै ठाउँमा प्रोग्राम गाइरहेको हुन्छ, मेरो प्रतिभा यहाँसम्म छ, मैले गएँ भने म एचिभ गर्न सक्छु अथवा सक्दिनँ भने त्यो एउटा त्यो मेन्टालिटी हुन्छ, र नेट इन्टरनेटदेखि पनि उनीहरूले म यस्तो प्रतिभालाई मात्र सिलेक्ट हुँदो रहेछ यस्तो हुँदो रहेछ उनीहरूले जानकारी भइसकेको हुन्छ भने पहाडी जिल्लामा चाहिँ कस्तो हुन्छ तपाईँको भन्दा न नेट छ न इन्टरनेट छ, त्यही माथि गरिबी छ, त्यसले गर्दा अलिक पहाडीबाट बढी आएको जस्तो लाग्छ मलाई चाहिँ। जस्तो अब त्यो दुर्गम र विकट क्षेत्रका प्रतिभाहरू जुन आएका छन् उनीहरूको क्षमतालाई अब विजेताको हिसाबमा एकजना होला, उपविजेता एकजना होला, भनौँ न तपाईँको टप टेन टप फाइभमा कोही पर्लान्, तर समग्रमा हेर्दाखेरि ती जो सहभागीता जनाउने ती प्रतिभाहरू छन् उनीहरूको क्षमतालाई यो सुरुवाती चरणमा अघिल्लो वर्ष र यो वर्षको हेर्दाखेरि चाहिँ कस्तो छ? त्योभन्दा पहिला म के जोड्छु भने जस्तै टप वान टप टू जो फर्स्ट सेकेन्ड थर्ड हुने भन्दा पनि म चाहिँ पहिलो कुरा नौवटै जिल्लाबाट प्रतिस्पर्धीहरूले आफ्नो चाहिँ नामावली दर्ता गर्नु नै त्यो जित हो जस्तो लाग्छ मलाई चाहिँ, किनभने यत्रो सुदूरपश्चिम आइडल भनेको नौवटै जिल्लाभरिको हुने प्रोग्राम हो, यो चाहिँ एउटा ठुलो प्रोग्राम हो, यो प्रोग्राममा म पनि एउटा ममा एउटा क्षमता छ भनेर आउनु गर हिम्मत गरेर आउनु भनेको नै यो जित जस्तो लाग्छ मलाई चाहिँ। र अब टप वान टप टू त एउटा जित्ने एउटा मात्रै हो, टप टेनभित्र जो पर्नुहुन्छ उहाँका लागि एउटा राम्रो हामीले के गरेको छौँ भने अब टप टेनभित्र पर्ने सकिन्छ, अब एकजनालाई चाहिँ महिनामा हुन्छ कि अथवा दुई महिनामा लगाएर हुन्छ कि टप टेनभित्र पर्ने होला, गीत रेकर्डिङ गराएर चाहिँ हामी चाहिँ टप टेनभित्रको एउटा कलेक्सन निकाल्यौँ भने पनि कुरा गरेका छौँ, तर पोर्सल हामीले के गरेको थियौँ भने पोर्सल चाहिँ हामीले टप फाइभसम्मका लागि चाहिँ गीत रेकर्ड गरेका थियौँ, टप वानमा आउनेलाई चाहिँ हामीले नगदसहित गीत रेकर्ड गरेका थियौँ, सेकेन्डको चाहिँ पनि हामीले गीतै रेकर्ड गरेका थियौँ, थर्डलाई चाहिँ हामीले गीत रेकर्ड गरेका थियौँ तर उहाँको गीत चाहिँ भोकल गर्न आउनु भएन उहाँ चाहिँ, अनि टप फाइभका लागि चाहिँ एकजना भाइ हुनुहुन्थ्यो कि बहिनी हुनुहुन्थ्यो उहाँको पनि हामीले गीत रेकर्ड गरेका थियौँ, तर आइडलमा आएर चाहिँ जित्नै पर्छ भन्ने चाहिँ हुँदैन होइन, एउटा आफ्नो प्रस्तुति राख्नु र उहाँलाई हामीले के गर्न सक्ने छ, जितेर मात्र एकजना जित्ने हो, नजित्ने त्योभन्दा राम्रो उपविजेता पनि हुनसक्छ नि त, थर्ड पनि हुनसक्छ, फोर्थ फिफ्थ फाइभ टप फिफ्टिन पनि हुनसक्छ, टप फिफ्टिन पनि तपाईँको राम्रो भोलिको दिनमा लकले साथ दिएन, बाहिर राम्रो गाउँछ तपाईँको चाहिँ स्टेजमा आएर जजको अगाडि राम्रो गाउन सकेन भने त्यस्ता व्यक्तिको हामी मूल्याङ्कन गरेर हामी पछिसम्म पनि उहाँलाई अलि माथि उठाउने काम गर्छौँ। जस्तो पहिलो सिजनको अनुभव र दोस्रो सिजनको अनुभव उस्तै उस्तै रह्यो अथवा केही फरक रह्यो? होइन, धेरै फरक रह्यो, पहिलो सिजनको अनुभव कस्तो भयो तपाईँको चाहिँ अलिकति म अलि टिम ओकसँग पनि अलिकति समन्वय खासै गर्न सकेन, किन भन्दा मेरो 20-25 दिनको एकदम प्रिपेयर थियो, अहिले यो सिजन टूको लागि मेरो कम्तीमा पनि 3 महिनाको होमवर्क हो, मेरो चाहिँ 3 महिनाको होमवर्कमा चाहिँ एउटा टिम बनाएको छु मैले, एउटा टिममा खटिने र एउटा प्रेसको लागि अलगै एउटा टिम छ मेरो चाहिँ, अनि तपाईँको चाहिँ यो मार्केटिङको लागि एउटा अलगै टिम छ, अनि तपाईँको चाहिँ जजहरूको लागि एउटा चाहिँ डिल गर्ने भनौँ न जसलाई कसलाई बोलाउने के गर्ने भन्दा एउटा सल्लाहकार हाम्रो अलगै हुनुहुन्छ, त्यसले गर्दा पोहोर साल त एकदमै टोटली आफैले लिएको थिएँ मैले जिम्मा चाहिँ, तपाईँको चाहिँ प्रतिस्पर्धीलाई कहाँबाट गर्ने कसो गर्ने पम्पलेटिङ प्रचारदेखि म आफै दौडेको थिएँ भने, तर अहिले अलिकति सहज भएको छ तर मजा पनि आएको छ काम गर्न चाहिँ। जस्तो अब भनेपछि अब मार्केटिङमा दौडाउनु भएको छ, तपाईँका काम गर्ने धेरै छन्, राम्रै स्पोन्सरहरू आयो त त्यसो भए यसपालि? होइन, स्पोन्सर अब मार्केटिङमा दौड्ने बित्तिकै स्पोन्सर आउँछ भन्ने कुरा हुँदैन कि, मैले कसो भने मेरो चाहिँ स्पोन्सर मैले पैसा भन्दा पनि तपाईँको चाहिँ पहिलो कुरा त सुदूरपश्चिम आइडल भइरहेको छ भन्ने कुरा मैले जानकारी दिनु छ यहाँ चाहिँ, यहाँ त कति छन् मान्छे भने सुनेर त पनि तपाईँ कानमा तिलाएर बसेका छन् क्या, पोर्सल पनि त्यत्रो ठुलो प्रोग्राम गर्दाखेरि पनि सुदूरपश्चिम आइडल भइरहेको छ तपाईँले थाहा थियो, तर हामी तपाईँको चाहिँ अब यसो सहयोग गर्नु पऱ्यो भन्दाखेरि अब उहाँले हामीले थाहै छैन जानकारी छैन भन्ने कुरा गर्नुभएको थियो, तर मेरो पहिलो कुरा के छ भने सुदूरपश्चिम आइडल भइरहेको छ भने जानकारी दिने हो, जानकारी दिइसके पछाडि एउटा ठुलो ग्रान्ड प्रोग्राम छ, उहाँको छोरो छोरी भतिजी काकी तपाईँ जो पनि हुनसक्छ नि त, उहाँ पार्टिसिपेट हुनुहुन्छ भने उहाँलाई पनि लाग्छ ए मेरो घरमा पनि राम्रो क्षमता भएको व्यक्तित्व हुनुहुन्छ, राम्रो क्षमता भएको छोराछोरी हुनुहुन्छ, उहाँलाई मैले पार्टिसिपेट गराउँ भन्ने जागरुक भयो भने आफै मैले स्पोन्सर पाउँछु, आफै मैले चाहिँ तपाईँको चाहिँ के अरे सहयोग पाउँछु भन्ने लागेर चाहिँ मैले त्यो लागेको हुँ, तर स्पोन्सरको लागि म दौडेको हो, तर दौडिँदा पनि तपाईँ कस्तो भने अब लोकल स्तरको प्रोग्राममा हामी स्पोन्सर गर्न सक्दैनौँ, त्यो आइडलमा हामी स्पोन्सर गर्दैनौँ भन्ने कुरा आएको कारणले गर्दा चाहिँ म अलिक पछि भएको स्पोन्सरको हिसाबमा चाहिँ, तर विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ, विभिन्न जस्तै अब सीताराम दाई तपाईँको कुरा पनि गरौँ, तपाईँ जस्ता व्यक्तिहरूले गर्दा म यहाँसम्म ऊर्जाको हिसाबमा यहाँ पुगेको छु नि त, यो पनि एउटा सहयोग साथ हो, यो पनि एउटा मार्केटिङ जस्तो लाग्छ मलाई चाहिँ। जस्तो अब त्यही भनिरहँदाखेरि अघिल्लो वर्ष दोस्रो भयो, तेस्रो चौथो त गर्न सकिएला, तर जसरी भनौँ न सहयोगी हात भएन र स्पोन्सर भएन भने यसको निरन्तरतामा पनि त समस्या आउन सक्छ। डेफिनेटली त्यो त आउँछ, किनभने सुदूरपश्चिमको भाषा संस्कृति सुदूरपश्चिमको कलाका लागि दीपक जोशी एक्लैले मात्रै गरेर हुँदैन, हेर्नुहोस् है, यसको लागि चाहिँ यहाँका अग्रजहरू हुनुहुन्छ, यहाँका बुद्धिजीवीहरू हुनुहुन्छ, यहाँको तपाईँको चाहिँ राजनीतिक दलदेखि छ, हाम्रो यहाँ चाहिँ स्थानीय निकायदेखि सबै सबैले जागरुक भएर चाहिँ
थोरै थोरै हातेमाले गरे पनि तपाईँको हाम्रो सुदूरपश्चिमको कला संस्कृतिका लागि यस्ता आइडलहरूको लागि जगाना गर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। तर यहाँ के देखियो भने तपाईँको चाहिँ एउटा मैले देखेको मेरो अनुभव चाहिँ पोहोर साल र अहिलेको मूल्याङ्कनमा चाहिँ मुखले चाहिँ म तपाईँलाई गर्छु यो गर्छु भन्ने तर व्यवहारमा चाहिँ नउत्रेको कुरा मैले पाएको छु कि यहाँ चाहिँ। तर म भन्छु कि म दीपक जोशी तिलक फिल्म्स प्रणालीको म फेक जिन्दगीमा गर्दिनँ म चाहिँ। यदि फेक गर्थेँ भने पोहोर साल पनि मैले प्रोग्राम सबैबाट पैसा असुल गरेर ल यदि यो टिकट सिस्टम यो गरेर चाहिँ प्रोग्राम नगरेर पनि म क्यान्सल गर्न सक्थेँ। तर मैले के सोचेँ भने पहिलो कुरा भनेको कलाकारलाई झुटो गर्यो भने त्यो जिन्दगीमा हामी चाहिँ कला संस्कृति भन्दा पनि हामी कला संस्कृति बचाउनु छ भने कलाकारसँग इमान्दारता गर्नुपर्छ भन्ने मेरो मान्यता। त्यही भएर मैले सुदूरपश्चिम आइडल प्रथम चाहिँ सफल पारेँ। तर त्यतिखेर पनि मलाई धेरैले भनेका थिएँ तपाईँलाई चाहियो भने सिजन टू गर्नुहोस् हामी यो प्रतिभा जनाउँछौँ हामी यति बजेट छुट्याउँछौँ यो गर्छौँ ऊ गर्छौँ। तर त्यो एकदम फेक जस्तो लाग्यो मलाई एउटा भन्ने हामी त यो आइडल गरिसके पछाडि सुदूरपश्चिम भोट मागेको जस्तो होइन नि त म यो आश्वासन दिने यो गर्नुहोस् प्रोग्राम गर्नुहोस् ऊ गर्नुहोस् भन्ने। तर अन्तिममा चाहिँ हामीसँग यो छैन ऊ छैन भन्दाखेरि अलिकति मलाई नमाज्दा लागिरहेको हो चाहिँ। जस्तो अब अहिलेको मा नौवटै जिल्ला जानुभयो प्रतिभाहरूलाई ल्याएर धनगढीमा अहिले अडिसन गरेर भन्नु करिब करिब तपाईँको अब दोस्रो तेस्रो चरण यतै हुन्छ सम्पन्न हुन्छ। के कति त्यो चुनौतीपूर्ण अनुभव ती पहाडी जिल्लामा घुम्दाको अनुभव त्यहाँको सहयोग अथवा असहयोग के चाहिँ रह्यो? यस्तो भयो कस्तो भन्दा अब पोहोर सालको भन्दा यो साल अलिक सहज भएको छ मलाई चाहिँ। किन पोहोर साल चाहिँ त्योभन्दा अगाडि कुन एउटा के सिङ्गिङ स्टारले चाहिँ एकदम फेक गरेको कारणले गर्दा मेरो डोनाल्डोना पनि गाडीको सिसा फुटेको थियो अनि बझाङमा लुकिङ ग्लास हानिएको थियो। त्यसले त्यसका बावजुद पनि मैले सुदूरपश्चिम आइडल 2074 चाहिँ सफल गरेँ एउटा ग्रान्ड प्रोग्राम सफलका साथ सम्पन्न गरेँ। त्यो तपाईँहरूको हातेमालो सहयोगले गर्दा भएको हो त्यो चाहिँ। यदि मैले त्यही पहाडी इलाकामा जाँदाखेरि मेरो गाडीमा तोडफोड हुन्छ म माथि हमला हुन्छ भन्ने हिसाबमा म गइदिएको भए यो साल पनि म त्यहाँ पुग्न सक्थिनँ होला। तर त्यो पनि रिक्स लिने भए ठिक छ नभए केही छैन भन्ने हिसाबमा जाँदाखेरि चाहिँ। तर अछाममा चाहिँ मलाई एउटाको फोन चाहिँ आएको थियो यो प्रोग्राम तपाईँले गर्न पाउनु हुँदैन हाम्रो यो सानो एउटा दुई दिने मेला लागेको छ त्यसले गर्दा हामीलाई डिस्टर्ब हुन्छ भनेर मलाई फोन आएको थियो। तर मैले उहाँलाई के भने तपाईँको स्थानीय प्रोग्राम हो दुई दिने मेला लगाउनु भएको छ दसैँको मुखमा पाएर तर मेरो त सुपर आइडल हो मैले तपाईँ त्यो कुनै एउटा मेला महोत्सव गरेर तपाईँको प्रोग्राम ह्याम्पर गर्ने होइन दुई चारजनालाई प्रतिस्पर्धालाई राम्रो गाउँलाई चाहिँ धनगढी लिएर जाने हो भन्दाखेरि चाहिँ उहाँले ल सरी दाई भन्न मलाई फोन गर्नुभएको थियो। त्यतिमा त एउटा डिस्टर्ब त्यसलाई पनि डिस्टर्ब भन्न मिल्यो एउटा सल्लाह गर्नुभएको थियो उहाँले मलाई चाहिँ। तर योपालि खासै मलाई त्यस्तो के भन्नु एउटा रमाइलो भयो मजा भयो। तर डोटीमा पोहोर साल तपाईँको चाहिँ 12 हुनुहुन्थ्यो भने अहिले योपालि तपाईँको चाहिँ 25 पाएको थिएँ मैले। अछाममा तपाईँको चाहिँ पोहोर साल 3 हुनुहुन्थ्यो भने अहिले मैले तपाईँको चाहिँ 12 पाएको थिएँ। बाजुरामा मैले 1 पनि पाएको थिएन पोहोर साल चाहिँ योपालि 5 पाएको छु। बजाङमा मैले पोहोर साल तपाईँको 2 पाएको थिएन योपालि मैले 8 पाएको छु। हरेक ठाउँमा इन्क्रिज भइरहेको छ तपाईँको चाहिँ जहाँ जान्छु जस्तै मैले महिन्द्रको कुरा गर्नुहुन्छ भने कञ्चनपुर जिल्लामा चाहिँ मैले पोहोर साल तपाईँको चाहिँ मोटामोटी 18 पाएको थिएँ। तर अहिले मैले तपाईँको चाहिँ 25 पाएको छु महिन्द्र के अरे कञ्चनपुर जिल्लाभरिमा चाहिँ। कैलाली कुरा गर्नुहुन्छ भने कैलाली मैले पोहोर साल तपाईँको चाहिँ फर्म भर्ने 35 हुनुहुन्थ्यो भने अहिले मैले 60 मात्रै पाएको छु यहाँबाट चाहिँ। त्यो एभरेजमा हामीले सबै क्यालकुलेसन गर्दा जो फर्म भरेर पनि कति व्यक्तिहरू आउन सक्नु भएको छैन अब झापा घर भएर यहाँ काम गर्ने यहाँ बस्ने धनगढी बस्ने हिसाबमा 5 हुनुहुन्थ्यो उहाँ आउन सक्नु भएन फर्म भर्नुमा आउन सक्नु भएन। फर्स्ट राउन्डमा आउनुहोस् 10 तयार भयो मेरो पनि कमजोरी थियो बिचमा गरेँ मैले 25 धनगढी अडिसन भनेको तर हामी बाजुराबाट सुरु गऱ्यौँ अनि सेकेन्ड राउन्ड 4 गरेका थियौँ आउनुहोस् भन्दा उहाँ पनि 10-13 हुनुभयो भने उहाँ आउनु सक्नु भने त्यो पनि एउटा मेरो लस जस्तो लाग्छ किन राम्रो प्रतिभा भएको व्यक्ति चाहिँ हामीले पनि समयमा गर्न सकेनौँ कि हाम्रो पनि टेक्निकल कमजोरीहरू हाम्रो पनि होमवर्कहरू अलिकति नमिलेको कारणले गर्दा चाहिँ 5-7 हामीले गुमाउनु परेको छ। राम्रो प्रतिभाहरू पनि योपालि आउन सक्नु भएको छैन उहाँहरू चाहिँ। जस्तो अब डेउडाको उर्वर भूमि हो र हामी डेउडा हाम्रो लोक संस्कृति हो र हामी त्यसलाई आत्मसात गरेर त्यसलाई सँगसँगै लगेर हिँडिरहेका छौँ हाम्रो सुदूरपश्चिम प्रदेशमा। ती आएका प्रतिभाहरू चाहिँ डेउडा लगायतका कस्ता कस्ता क्षमताहरू पाइएको छ प्रारम्भिक चरणहरूमा? पोहोर साल मैले डेउडा अनिवार्य भनेको थिएँ तर योपालि मैले डेउडा अनिवार्य नभने पनि डेउडा आउनुपर्छ आउला जस्तो लागेको छ तर त्यति डेउडा चाहिँ खासै आएन। किन भन्दा उहाँले एउटा के सोच्नु भएको रहेछ भने आइडल भन्यो भने डेउडा मात्रै गाएर हुँदो रहेनछ कि अथवा दोहोरी मात्रै गाउनु पर्ने हो कि त आधुनिक मात्रै गाउनु पर्ने कि भन्ने हिसाबले उहाँले चाहिँ प्रायः दोहोरी र आधुनिकलाई बढी के अरे प्राथमिकमा राख्नुभयो। तर हामीले के भनेका छौँ भने आइडल जित्ने भनेको भर्सटाइल सिङ्गर चाहिने हामीलाई चाहिँ। डेउडा पनि गाउन सकोस् दोहोरी पनि गाउन सकोस् आधुनिक पनि गाउन सकोस् तर सिङ्गर कलाकार भइसके पछाडि म आधुनिकमा प्याटर्न आफ्नो हुन्छ आफ्नो टोन एउटा हुन्छ तर आइपऱ्यो भने सबै गीत गाउन सकोस् भन्ने हिसाबले हामीले त्यो त्यस्तो कलाकार खोजिरहेको हौँ। तर यहाँ चाहिँ देउडा गाउनेमा चाहिँ देउडा गाउनु पर्दा भन्दाखेरि चाहिँ अलिक हामी पछाडि हो कि आउँदैन कि भन्ने हिसाबमा आएको छ। तर देउडा गाउने पनि हुनुहुन्छ हामीसँग 15-20 हुनुहुन्छ देउडा गाउनु चाहिँ देउडा गाइरहनु भएको छ। त्यो त्यसलाई युवा पुस्तामा आएको परिवर्तन भन्न मिल्छ देउडा बाहेक अन्य भाका अन्य गीतहरूमा पनि प्रतिभा देखाउन लाग्यो? डेफिनेटली एकदमै। अब हाम्रो आधुनिक सङ्गीतमा पनि कसैको एकदमै राम्रो गरिराख्नु भएको छ केही व्यक्तित्वहरू नामै लिनुपर्दाखेरि सुगम सङ्गीतमा
तिलकसिंह पेला जसले आजभन्दा दुई तिन दशक अगाडि नै सुगम सङ्गीतको एउटा इतिहास बनाउनु भएको थियो, पछिल्लो समयमा आएर विष्णु भट्ट लगायतका धेरै गायकहरू पनि यो क्षेत्रबाट जन्मिराख्नु भएको छ, यसलाई हामी कुन रूपमा लिन सक्छौँ? देउडाको हिसाबमा हेर्नु भन्दा मैले धेरै परिवर्तन पाएको छु, किनभने पोहोर साल अडिसनमा मात्रै गीत गाउने देउडा गाउने मैले अलग अलग टिप्पण गरेको छु, आधुनिक गाउने कति आउनुभयो यो पालि, दोहोरी गाउने कतिले गाउनुभयो, देउडा गाउने कतिले गाउनुभयो, अनि भाषाभाषी गाउने कति गाउनु मैले टिप्पण गरेको छु अडिसनमा चाहिँ। देउडा गाउने पोहोर साल हाम्रो अडिसनमा तपाईँको चाहिँ 15 मात्रै गाउनुभएको थियो, फाइनलसम्म पुग्दा 2 मात्रै गाउनु भएको थियो देउडा चाहिँ। अनि योपालि अडिसनमा मात्रै तपाईँको चाहिँ देउडा गीत गाएर मात्रै फर्स्ट सेकेन्ड राउन्ड पार गर्दा देउडा मात्रै गाएर चाहिँ 25 पुग्नुभएको छ भने एउटा परिवर्तन हो जस्तो लाग्छ मलाई चाहिँ। म पनि एउटा गीत गाउँदाखेरि सुदूरपश्चिमको भाषाबाट मैले सुरुमा देउडा गीतबाट गरेको, मैले आधुनिक गीतबाट सुरु गरेको थिएँ। त्यतिखेर ट्रेन्ड के थियो भने देउडा गाउने मान्छे एउटा सीमित कलाकार मात्र हो, 9 जिल्ला मात्र रहने हो, एउटा तपाईँको चाहिँ संस्कृति देउडा गायक भएर चिन्ने हो भन्ने एउटा ट्रेन्ड थियो। तर अहिले के छ भने देउडा गीत गाउने मान्छे चाहिँ अन्तर्राष्ट्रिय स्तरसम्म पनि राम्रो उसको पहुँच छ, नेसनल लेभलमा पनि राम्रो छ, त्यहीमाथि हामी एउटा प्रान्तमा गइसकेका छौँ। त्यो एकदम यो परिवर्तन हो, नयाँ पुस्तामा चाहिँ देउडाको लागि एउटा क्रेज बढेको जस्तो लाग्छ मलाई चाहिँ। जसरी देउडाका ती मौलिक भाकाहरू अहिले हरायो भन्छ, तपाईँ पनि आफै पनि गाएको गीत गाउनु छोड्नु भयो? छैन, त्यो यस्तो कसो भने ऋतु परिवर्तन भए जस्तै समय, जस्तै आज तपाईँको चाहिँ बिहिबार छ भने भोलि शुक्रबार हुन्छ, 7 भने 8 भने सधैँ दीपक जोशीले गायो भने नयाँ आउने पुस्ताले पालो कहिले पाउने? यो हाम्रो त एउटा स्ट्रगलको पिरियड हो नि त। हामी हरेक समयमा स्ट्रगल हुन्छ, हाम्रो हरेक समयमा सङ्घर्ष हुन्छ, हामी सङ्घर्षको मैदानबाट बाहिर हुँदै हुँदैनौँ। यदि दीपक जोशीले एक दिन अथवा एक सेकेन्ड तपाईँको चाहिँ हार्मोनियम बस्न छोड्यो भने मभन्दा अर्कोले मलाई ओभरटेक गर्न सक्छ। त्यसको बावजुद पनि मैले के सोचेँ भने दीपक जोशीले त एउटा योभन्दा अगाडि जो गायो ठिक छ, तर मैले एउटा चाहिँ मैले छोड्यो भन्दा पनि मैले अहिले चाहिँ सङ्गीतको हिसाबमा चाहिँ मैले देउडाको लागि मैले माया गरिरहेको छु, एरेन्ज गरिरहेको छु, सङ्गीत गरिरहेको छु, र नयाँ आउने पुस्ताहरूलाई चाहिँ मैले चान्स दिइरहेको छु। दीपक जोशी हराएको छैन, गाउन छोडेको पनि छैन। खै धेरै भयो त गीत नसुनेको त तपाईँको, सुनिरहनु भएको छ गीतहरू त्यत्रो बजाइरहनु भएको छ तपाईँले चाहिँ। ओके, म एउटा गीत गाइदिन्छु अहिले लेटेस्ट छ, यो शब्द सङ्गीत शब्द हाम्रो गोपाल सुजिकाले गर्नुभएको छ, सङ्गीत चाहिँ मैले गरेको छु, रेन्ज चाहिँ आफूले गरेको थिएँ। एउटा भन्दै सुवा भन्दै तेरो मनमा के छ भने एउटा एकदम माया प्रतिको कहानी हो, अहिले रुवा पनि लागिरहेको छ। भन्दै सुवा भन्दै तेरा ते मनमा क्या छ, भन्दै सुवा भन्दै जन्दै सुवा जन्दै तेरो त्यो महँगो माया, जन्दै सुवा जन्दै। यो गीत चाहिँ गरेको छु हामी देवी घरती मगरले र मैले गाएको छु, यो छिट्टै आउँछ होला सायद है। जस्तो अहिले यो सुदूरपश्चिम आइडल गर्नका लागि, यो ठाउँको प्रतिभा उठान गर्नका लागि तपाईँ यो आउनुहुन्छ, कर्मथलो काठमाडौँ बनाउनु भएको छ, किन यस्तो? यस्तो अब यो एकदमै सही जवाब दिनुभयो, म यसको क्वेसन खोजिरहेको थिएँ उत्तर दिनका लागि, राम्रो क्वेसन सोध्नुभयो भने चाहिँ। म 2062 मैले एउटा गीत गाएँ, उतिखेर मैले न म्युजिक सिकेको थिएँ, केही पनि थिएन, त्यतिखेर क्यासेटको जमाना थियो। त्यस पछाडि म्युजिक सिक्दै जाँदा मैले के छ भने म सिक्दै अरूलाई पनि सिकाउँदै जाउँ भन्ने हिसाबमा मैले कैलालीको सब्जी मन्डीमा चाहिँ एउटा डान्स सेन्टर र भोकल सिकाउने, सायद उतिखेर गिटार हाम्रो कुलदीप राई सरले सिकाउनुहुन्थ्यो हसनपुरमा चाहिँ, यता हामीले भोकल सिकाइरहेको थियौँ, मसँग थुप्रै धेरैमा 5 हुनुहुन्थ्यो, थोरै हुनुहुन्थ्यो सिक्ने प्रतिस्पर्धीहरू, के अरे कलामा इन्ट्रेस्ट राख्ने व्यक्तित्वहरू चाहिँ। तर मलाई एउटा के आयो भने उतिखेर ट्रेन्ड त्यही थियो, मेरो छोरो छोरी बिगाडिदिस, मेरो बच्चाहरू पढ्ने बच्चाहरूलाई चाहिँ तैँले यहाँ क्लब खोलेर चाहिँ उनीहरूको मन चाहिँ यतातिर तपाईँको चाहिँ के अरे मोडिदिस भनेर मलाई एकदमै टर्चर आइसके पछाडि बाध्य भएर मैले कर्मथलो काठमाडौँ बनाउनु परेको। तर यदि मैले कर्मथलो काठमाडौँ बनाउँथेँ भने सायद म प्रतिभा खोज्नका लागि पनि म काठमाडौँको अरू जिल्लातिर जान्थेँ होला, दोलखा सिन्धुपलाञ्चोक पूर्वतिर जान्थेँ होला। तर सुदूरपश्चिम किन आएँ भन्दा मेरो माया छ, मेरो ममता छ, यो ठाउँको माटो खाएको छु, यो ठाउँसँग म घुमेको छु, खेलेको छु, त्यही भएर कर्मथलो जहाँ भए पनि सुदूरपश्चिमलाई त्याग्न सक्दैन भनेर म यहाँको हुँ। म यो कारणले गर्दा मात्रै मैले कर्मथलो काठमाडौँ बनाउनु परेको हो कि पहुँच सम्बन्ध र अन्य सुविधाका हिसाबले पनि त त्यहाँ हुनसक्छ नि। त्यो पनि यस्तो कसो भन्दा अब सुदूरपश्चिममा सीमित छ एउटा क्षेत्र चाहिँ है, नेपालमा एउटा म्युजिकल फिल्डको क्षेत्र पनि एउटा सानो छ, त्यहीमाथि सुदूरपश्चिम हामी 9 जिल्ला म्युजिकल फिल्डको क्षेत्र भनेको मैले बुझेको कैलाली र कञ्चनपुर मात्रै हो, त्यस पछाडि अलिक थोरै पाहाडी भेगसँग हुनसक्छ। तर यो क्षेत्रमा बसिरहँदा आफूमा भएको जो अलिक ट्यालेन्ट आफूमा भएको प्रतिभा पनि अलिकति मैले दिन नसकेको पनि अवस्था हो। र त्यस पछाडि तपाईँको चाहिँ काठमाडौँतिर कस्तो छ भन्दा तपाईँको चाहिँ 75 जिल्लाको मान्छेले एकजनाले मसँग काम गर्यो भने पनि मैले 75 काम पाउँछु, त्यहीमा महिना
पाँच पचहत्तरवटा काम पायो भने मेरो अलिकति जो इन्करेज हुन्छ कि भन्ने हिसाबले म त्यो हिसाबले पढाउनु भएको हुँ। र मेन तपाईँको कज भनेको चाहिँ तपाईँको त्यही नै हो। मलाई जो एउटा काठमाडौँ बसेर अलिक के गर्नुहुन्छ? काठमाडौँ गर्छ मेरो एउटा सङ्गीत प्रशिक्षण क्लासहरू दिइरहेको छु मैले चाहिँ, अनि त्यहाँ मेरो डान्स क्लासहरू पनि छ, अनि एउटा कलेजमा पनि पढाउँछु, अनि गीत एरेन्जहरू त्यही स्टुडियोहरू त्यही छ भनौँ, एउटा दिनचर्या गइरहेको छ त्यही रेगुलर। कमाइ राम्रो छ काठमाडौँमा त्यसो भए? कमाइ राम्रो भन्दा पनि अब जीविका पाल्न पुगेको छ, खान लान पुगेको छ, त्यही हो। त्यही कमाइबाट नै आइडलमा लगानी भएको हो कि? त्यही भन्नुपर्छ, किनभने सङ्गीतबाट आएको जो मेरो इन्कम हो, तपाईँहरूको माया, भगवान्ले जो तैँले तँलाई दिएको छ तैँले पनि अरूलाई हेर भन्ने जो सोच छ, त्यही चाहिँ मैले गत साल गरेँ, यो साल पनि थोरै गरेको छु। अब तपाईँको हातीमालो गयो भने अलिकति यसलाई ग्रान्ड बनाएर एकदम राम्रो गर्न सक्छु भन्ने आश छ। जस्तो अब फेरि हामी आइडलतिर नै फर्क्यौँ, विगतका अघिल्लो वर्ष र यो वर्ष गरिरहँदाखेरि आर्थिक रूपमा चाहिँ के भइरहेछ? आर्थिक पाटोलाई अलिकति कोट्याउने हो भने आर्थिक पाटो कस्तो भन्ने, विगतदेखि नै जाउँ, स्टार्टिङ हामीले गरेका थियौँ। आर्थिक पाटो एकदम मेरो विक छ। अब धेरैले ब्यानर पनि दिनुभयो मलाई चाहिँ प्रोग्राम गर्नुहोस्। अब म कस्तो भने, एउटा जिन्दगीमा झुटो बोल्दैहुन्न, गरेँ भनेको कुरा पुरा गर्नुपर्छ भन्ने मान्यता परे म चाहिँ। तर मलाई धेरैले व्यापारीहरूले पनि मलाई ब्यानर दिनुभयो, ब्यानर उहाँको मैले 9 जिल्लामा घुमाएँ, तपाईँको चाहिँ फाइनलसम्म पनि ब्यानर गयो, हाम्रो युट्युबमा पनि हेर्न सक्नुहुन्छ को कसले ब्यानर दिनुभएको भने। तर त्यो दिएको ब्यानरबाट मलाई कसैको पनि सहयोग आएन क्या। त्यो एउटा के रहेछ भने, तपाईँको चाहिँ ब्यानर दिने तर मेरो काम चलिहाल्छ, मेरो एडभर्टाइज हुन्छ तर उसलाई चाहिँ नहेरिदिउँ भन्ने हुन्छ। तर म भन्छु कि ब्यानर नदिएर पनि सहयोग गर्ने हुनुहुन्छ, जस्तै हाम्रो गोविन्द मुखिया हुनुहुन्छ, हाम्रो जी मोबाइल पोइन्टबाट उहाँले मलाई ब्यानर दिनुभएको छैन, तर उहाँबाट मलाई राम्रो तपाईँको 30-35 हजार उहाँले मलाई सहयोग गर्नुभएको छ। किनभने मान्छेको मन हुनुपर्छ क्या, ब्यानर दिएर मैले ब्यानर दिए दिन्छु न त त्यो एउटा स्वार्थ भयो चाहिँ, बिना स्वार्थ नै मान्छेले काम गरेका छन् यहाँ चाहिँ। तर आर्थिक पाटो एकदम विक हो, तर त्यही पनि मैले धाने आफ्नै एउटा पर्सनलबाट, आफ्नै एउटा खल्दीबाट, त्यतिखेर मेरो एउटा सेम्पति पनि थियो एउटा भाइको नामबाट, तिलक जोशी जो धनगढ़ीमा काम गर्नुहुन्थ्यो, उहाँको देवासन पछाडि मैले तिलक फिल्म्स लाई दर्ता गरेँ, अनि भाइको नामबाट एउटा काम गरौँ न, ऊ पनि एउटा पत्रकारितामा लाएर चाहिँ एउटा नामका लागि दौडेको मान्छे, भाइलाई अमर राख्न सक्छु भन्ने हिसाबले मैले त्यो एउटा काम गरेको हो। तर मैले अब यो सिजन 2 नगर्ने भन्न बसेको थिएँ, किनभने मेरो पहिले अघिल्लो वर्ष म चाहिँ एकदम टोटल्ली लसमा हो, त्यो यति उति नभनिहालौँ त टोटल्ली लसमा हो अघिल्लो वर्ष चाहिँ। अब लस भइसकेको पाराले अब यो प्रोग्राम नगरौँ भन्ने भयो। तर धेरैको मनसाय के गयो भने, दिपकले अघिल्लो पटक प्रोग्राममा लाखौँ पैसा कमाइसके पछाडि त्यो अहिले साइलेन्स बस्यो भन्ने कुरा पनि एकतर्फी कुरा सुन्ने हो, र अर्कोतर्फीले के भन्यो भने मलाई चाहिँ, तपाईँ गर्नुहोस् लस भयो भने के भयो त तपाईँ एउटा नाम हुन्छ, तपाईँ गर्नुहोस् भन्दा मलाई हिम्मतै आइरहेको थिएन। त्यसपछि 4-5 जनाहरूसँग बसेर एउटा सल्लाहकार टिम पनि गठन गरेँ मैले चाहिँ, जो हाम्रो जेठ 28 हाम्रो 5-7 जनाको टिम छ। गरिसके उहाँले के भन्नु भने, ठिक छ हामी अघिल्लो वर्ष हामी लसमा छौँ केही फरक परेन, तर अहिले चाहिँ धेरैको फोन आयो क्या मलाई चाहिँ, जस्तै तपाईँको चाहिँ सुदूरपश्चिम आइडलका लागि भनेर मात्र 2 भाइहरू चाहिँ तपाईँको आफ्नो जब छोडेर भनौँ न मुम्बईमा हुनुहुन्थ्यो क्या, उहाँले मलाई फेसबुकमा कुरा गर्नु, दाइ कहिले हुन्छ सिजन 2 हामी आउँछु, अघिल्लो साल दिन सक्छौँ, दाइ कहिले हुन्छ, मलाई उहाँ सोच्नुभयो। त्योबाट एउटा मलाई कस्तो लाग्यो भने, पैसा भन्दा पनि एउटा उहाँको त्यो इन्ट्रेस्टलाई मलाई किन माया दिनु पऱ्यो। अब धेरै त्योभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ नेपाल आइडल आएको थियो, नेपाल आइडलमा चाहिँ सुदूरपश्चिमबाट थुप्रै मान्छेहरू हुनु, तर धेरै मान्छेहरू चाहिँ सिलेक्सनमा पर्नु भएन। तर उहाँले के भन्नुभयो, त्यसको पछि विकल्प सुपर आइडललाई हेर्नुभएको थियो क्या, त्यसको लागि पनि म बाध्य भएर पनि ल होइन, मैले मेरो भन्दा पनि मसँग पैसा नभए पनि तर पैसा जुटिहाल्छ, हातेमालो गएर सबैले दिइहाल्छ। सुदूरपश्चिमका व्यक्तित्वहरू यस्ता हुनुहुन्छ कि जो कि काम गर्ने मान्छेलाई चाहिँ हौसला दिनका लागि पनि आर्थिक भौतिक नैतिकदेखि लिएर सबै सहयोग गर्न तयार हुनुहुन्छ भन्ने एउटा त्यो मलाई ऊर्जा फिल भएर चाहिँ मैले यो सिजन 2 गरेको छु। तर अहिले सिजन 2 म एकदम विकै छु क्या। पुरस्कार राशि पनि अघिल्लो वर्षको भन्दा बढा छ, आर्थिक भार पनि त बढा देश भयो। आर्थिक भार मेरो अघिल्लो वर्ष मेरो तपाईँको मोटामोटी 11 लाखको बजेट हो। अहिले मेरो टोटल्ली तपाईँको सबै हेर्दाखेरि मेरो प्रोग्राम कार यदि स्पोन्सर राम्रो पाएँ, प्रतिस्पर्धीहरू पनि अलिकति ट्यालेन्ट मैले पाएँ, अझै मिहिनेत गर्ने पाएँ भने मङ्सिर 20 फाइनल गर्ने भने सोचेको छु मैले चाहिँ। त्यो मङ्सिर 20 भित्रको टोटल्ली तपाईँको चाहिँ जजमेन्टदेखि लिएर अडिसन राउन्डदेखि पम्पलेटिङ टोटल्ली हाम्रो आइडल सुरु गर्ने दिनदेखिको अहिलेसम्मको हाम्रो बजेट भनेको 26 लाखको मैले छुट्याएको छु। 26 लाखमा तपाईँको चाहिँ यदि हामीले स्पोन्सर राम्रो पाइहाल्यो भने मैले 1 लाख तोकेको छु प्राइज चाहिँ, फर्स्ट प्राइज चाहिँ, अनि सेकेन्ड 50-30 तोकेको छु। यदि त्योभन्दा अझै राम्रो पायो भने त्यो पनि बढ्न सक्ला। यदि अब तपाईँले केही पनि पायो भने अब त्यसमा पनि अब त्यो मेन्टेन गरेर चाहिँ हामीले त्यो प्राइस चाहिँ दिने भनेका छौँ। अब धेरै प्रतिस्पर्धीकोले पनि एउटा खुसी के लाग्यो भने, प्रतिस्पर्धामा आउनुभएको छ तर प्राइस के छ कस्तो छ भन्दा पनि उहाँले प्लेटफर्म हेरेर आउनुभएको छ क्या, त्यो चाहिँ मलाई एकदम खुसीको कुरो लाग्यो। त्यो चाहिँ जस्तो के प्रतिभाहरू जो उत्कृष्ट बन्छन् के पाउँछन् त उनीहरूले, उत्कृष्ट बने बापत उनीहरूले पाउने बोनस, पुरस्कार अथवा प्रोत्साहन के पाउँछन्?
अब मैले अघि पनि भने फर्स्ट सेकेन्ड थर्डको कुरा भन्दा अरूलाई जाने भने उत्कृष्ट कलाकारहरूलाई हामीले चाहिँ अब हामी त एक वर्ष पछाडि गर्ने हो, एक वर्षमा बाह्रवटा महिना हुन्छ भने महिनाको एउटा दिउँ भने टप टेनलाई चाहिँ हामी चाहिँ एउटा गीत हामी रेकर्ड गर्न सक्छौँ। मेरो पनि एउटा रेकर्डिङ स्टुडियो छ राम्रो गाउने, अब नव प्रतिभाहरूलाई राखिदिनु पऱ्यो, कोही तपाईँको चाहिँ लेडिज सिङ्गर राखिदिनु पऱ्यो, अनि जेन्ट्स सिङ्गरमा एउटा प्रोजेक्ट आउँछ मलाई चाहिँ यो प्रोजेक्टमा फलानु सिङ्गर हालिदिनु पऱ्यो, तपाईँको कोही तपाईँको हिसाबमा राखिदिनुहोस् पऱ्यो भन्दा भन्नु आयो भने मैले चाहिँ टप टेनभित्रका लागि मैले चान्स दिन्छु। पहिलो चान्स मेरो त्यो हुन्छ, किन भन्दाखेरि मैले एउटा प्रोग्राम गरेर मैले एउटा खालि नामका लागि मात्रै दौडिनँ, मैले त्यो नाम मेरो जब हुन्छ जब मैले आइडलमा आइसकेका प्रतिस्पर्धीहरूलाई केही सानो प्रोग्रामको लागि पठाइदिएँ, केही सानो एउटा गीत रेकर्ड गरेर त उहाँलाई मैले अलिकति माथि उठाइदियो भने अनि बल्ल सुपर आइडल चाहिँ अलिक हाइलाइटमा आउने हो। त्यो चाहिँ मैले टप टेनभित्र वर्षमा एउटा गीत मैले तपाईँको चाहिँ महिनामा एउटा गीत एकजनालाई गाउन लगायो भने पनि बाह्र महिनामा बाह्रजनाले पाउनुहुन्छ भने चाहिँ टप टेनलाई चाहिँ मैले चाहिँ गीत रेकर्डिङको व्यवस्था चाहिँ गर्नेछु। अघिल्लो सिजनमा जसरी गर्दाखेरि अब त्यहाँ विजेता उपविजेता भयो होला, उनीहरू चाहिँ के छन्, उनीहरूको अवस्था? उनीहरूको अवस्था राम्रो छ। हाम्रो अघिल्लो वर्ष चाहिँ हाम्रो सुनिल नेपाली हुनुहुन्थ्यो, बझाङबाट जित्नुभएको थियो, उहाँले एउटा गीत रेकर्ड गर्नुभएको थियो अनि नगद 25,000 पाउनु भएको थियो, अनि उहाँलाई हामीले थुप्रै प्रोग्रामहरू चाहिँ काठमाडौँमा हुने जस्तै नाचघरमा अनि सभागृहमा हुने एउटा ठुल्ठुलो प्रोग्रामहरूमा चाहिँ हामीले पठाइदिएका थियौँ हामी कहाँ आउनुपर्ने, किनभने मेरो एउटा त्यो प्रोग्राममा मेरो आफ्नै एउटा कल्चर डान्सर पनि गरिरहेको हुन्छ, आफ्नै मेरो कल्चरमा सिकिरहने भाइ बहिनीहरू पनि गीत गाउनको लागि गइरहेको हुन्छ भने उहाँले मलाई इन्फर्म गर्दा मसँग एउटा यो आइडल जितको भाइ छ भनेर मैले उहाँलाई पनि पठाइदिने काम गरेको छु। पोखरामा पनि प्रोग्राम त उहाँ पनि जानुभएको थियो, अनि सुदूरपश्चिम महोत्सवको कुरा गर्नुपर्दा सुनिल नेपाली आफै आएर मलाई चाहिँ स्थान स्टेज दिनु पऱ्यो भनेर उहाँले भन्दाखेरि मै त्यहीँ हुन्थेँ, म त्यहाँ आफै होस्ट गरेर हुन्थेँ, आफै त्यहाँ वाद्य बजाउन बसिरहेको हुँदाखेरि मैले सुनिरहेको बेला योपालि चाहिँ तपाईँको गत वर्ष चाहिँ सुदूरपश्चिम आयोजक टिमबाट उहाँलाई फोन गरेपछि उहाँले स्टेज चाहिँ पाउनुभयो, त्यो पनि एउटा ठुलो उपलब्धि जस्तो लाग्छ मलाई चाहिँ, किनभने एक वर्ष अगाडि मलाई स्टेज दिनु पऱ्यो, मलाई गीत गाउनु पाउनु पऱ्यो, मेरो प्रतिभा हेरिदिनु पऱ्यो, सुनिदिनु पऱ्यो भनेर चाहिँ आयोजकसँग उहाँले चाहिँ हात पाउ जोडेको अवस्थामा चाहिँ स्टेज नपाएको अवस्थामा एक वर्ष पछाडि त्यही आयोजकले चाहिँ ल तपाईँलाई चाहिँ यति बजे यति गते तपाईँको चाहिँ यो पर्फर्मेन्स हामीले राखिदिएका छ, तपाईँ आउनु पऱ्यो भनेर कसतिर ल्याउनु भनेको पनि एकदम ठुलो उपलब्धि जस्तो लाग्छ मलाई चाहिँ। जस्तो यसले चाहिँ यहाँका ती नव प्रतिभाहरूमा के गर्न सक्छ र के गरेका छ जस्तो लाग्छ तपाईँलाई व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि? तपाईँले आफ्ना धेरै कुरा त भनिसक्नुभयो, यो एउटा पहिलो कुरा त एकदमै यो मैले गीत गायो भने न अब आउने प्रतिभाहरू जो यो आइडलमा आउनु सक्नुभएको छैन, जो आउने चाहना थियो तर उहाँले पछि थाहा पाउनुभयो, जसले म आउँथेँ आमाबुवाले गर्दा साथीभाइले गर्दा मेरो धेरै मेरो प्रतिभाबाट गुम्स्यो भन्ने चाहना हुन्छ भने यो कस्तो छ भने एउटा यो आइडलले गर्दा एउटा प्रेरणाको स्रोत पनि हो। कस्तो भन्नुहुन्छ भने आफूले गीत गाउँदा हजारौँ लाखौँ करोडौँ पैसा खर्च गरेर मान्छे चर्चामा आएको हुँदैन, एउटा आफूसँग राम्रो प्रतिभा छ नि त्यो पैसा हजारौँ लाखौँ करोडौँ पैसा खर्च गर्नुपर्छ भन्ने छैन, आफूमा भएको प्रतिभालाई एउटा रियालिटी सोमा जुनसुकै होस् मेरो सुदूर सुपर आइडलमा आउनुपर्छ भन्ने छैन, जुनसुकै रियालिटी सोमा गएर आफ्नो एउटा प्रस्तुति दिनुहुन्छ भने त्यसले तपाईँलाई एकदमै हाइलाइट गरिदिन्छ क्या, त्यसको लागि तपाईँले हजारौँ पैसा खर्च गर्नुपर्छ, गीत रेकर्ड 10-20 गीतहरू गर्नुपर्छ भन्ने हुँदैन, एउटा त्यो छ प्रेरणाको स्रोत छ। र अरु कुरा चाहिँ तपाईँमा भएको प्रतिभा छ भने अझै पनि भन्छु म चाहिँ यदि तपाईँ राम्रो गाउन सक्नुहुन्छ प्रतिभा छ जस्तै अहिले नेपालमा द भोइस आएको छ द भोइस अफ नेपाल, त्यसमा के छ भने तपाईँको चाहिँ उनीहरूले अडिसन कहीँ पनि गरेको छैन क्या, आफ्नो कन्ट्याक्टमा भएको जो राम्रो गाउने प्रतिस्पर्धीहरू हुनुहुन्छ उहाँलाई चाहिँ एकदमै झिका काठमाडौँ झिकाएर चाहिँ डाइरेक्ट प्रोग्राम गर्नुभएको हो। मैले पनि के गर्छु भने यदि राम्रो तपाईँकोमा प्रतिभा छ अझै पनि छुट्नु भएको छ भने वेलकम भन्न चाहन्छु। एकैछिन हामी यहाँनिर टाइम चेकको ब्रेक लिन्छौँ र फेरि पनि कुराकानीलाई अगाडि बढाउँछौँ। अब एकैछिन टाइम चेकको ब्रेक। व्यापारिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम तातो बहसमा, र आजको तातो बहसमा हामी अब हाम्रो सुदूरपश्चिम प्रदेशका विभिन्न ग्रामीण भेग र विभिन्न जिल्लामा छरिएर रहेका गायन प्रतिभा भएका जुन युवाहरू युवतीहरू भनौँ न जुनसुकै उमेरका व्यक्ति हुनुहुन्छ उनीहरूलाई मौका एउटा प्लेटफर्म एउटा आफ्नो प्रतिभा देखाउने ठाउँ दिइरहेको सुदूरपश्चिम आइडल सुपर आइडल संक्षिप्तमा भन्दाखेरि सुपर आइडल सिजन 2 चलिरहेको छ, अघिल्लो वर्षबाट सुरु भएको हो, त्यसै विषयमा केन्द्रित भएर आज हामी यो कार्यक्रममा कुराकानी गरिरहेका छौँ। र यसको आयोजना गर्दै आएका तिलक फिल्म्स प्रहारीका प्रबन्ध निर्देशक दीपक जोशी स्टुडियोमा हुनुहुन्छ, र मैले अहिले टेलिफोन लाइनमा चाहिँ जुन सुपर आइडल अघिल्लो सिजन पहिलो सिजन या सुरुवात भएको थियो त्यति बेलाका विजेता सुनिल नेपालीलाई मैले टेलिफोन सम्पर्कमा जोडेको छु। बझाङको देउराका सुनिल नेपाली टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सुनिलजी हजुर सर, यहाँलाई स्वागत छ कार्यक्रम तातो बसमा। तपाईँ सुपर आइडलको पहिलो सिजनको विजेता, के छ सुपर आइडलमा सहभागिता जनाउँदै गरेर विजेता हुँदासम्म के फरक भयो तपाईँको गायन क्षमतादेखि लिएर अन्य क्षेत्रमा, के छ के अनुभव पाउनुभयो, तपाईँको अनुभव सुनौ न थोरै।
म चाहिँ सानैदेखि गायन क्षेत्रमा एकदमै रुचि राख्ने मान्छे हुँ र मैले विभिन्न स्थानीय प्रोग्राम जस्तै मेरो आफ्नो लोकालिटी स्कुल लगायतको विभिन्न प्रोग्राममा गाने गरिरहेको थिएँ। फेरि लगत्तै सुदूरपश्चिम आइडलको जुन आयोजना गरिएको थियो तिलक फिल्म प्रालीद्वारा त्यो कार्यक्रमबाट मलाई एकदमै हौसला खुसीका साथ मैले त्यो ठाउँमा भाग लिन पाएँ र भाग लिने क्रममा धेरै जस्तो सम्पूर्ण सुदूरपश्चिमको 9 जिल्लाबाट विभिन्न प्रतिस्पर्धी साथीहरू हुनुहुन्थ्यो। त्यहाँबाट मैले आफ्नो प्रतिभा देखाएर आफ्नो प्रतिभाको एकदमै देखाउने मौका पाएर अनि मैले त्यहाँ सफल हुँदाखेरि म जुन स्थानीय लेभलमा सबै कार्यक्रमहरू गरिरहेको थिएँ त्यसलाई मैले केही अगाडि बढाउने एकदमै मौका पाएको छु। राष्ट्रिय स्तरसम्म पनि आफ्नो प्रस्तुति दिने एकदमै जब म सुदूरपश्चिम आइडल भइसकेपछि विभिन्न प्रोग्रामहरू विभिन्न मेरो 2-4 गीतहरू पनि रेकर्ड भइराखेको छ रेकर्ड गर्ने मौका अनि प्रोग्राममा धाउने अवसर पाएर धेरै नै एकदमै फरक भइरहेको छ भन्नुपर्छ सर। आफ्नो गायन क्षमतामा के चाहिँ राम्रो गर्न सके के निखार ल्याउन सके बझाङबाट धनगढीसम्म र विभिन्न तपाईँले भने जस्तै यो देशका विभिन्न भागमा जाँदाखेरि के चाहिँ परिवर्तन भयो भन्ने लाग्यो? म सुरुवातमा जुन अवस्थामा गाइरहन्थेँ जुन तरिकाले गाइरहन्थेँ त्यसमा चाहिँ धेरै फरक पाइरहेको छु मैले अहिले जब म सुपर आइडल बने अनि बिस्तारै मैले अघिल्लो म सुपर आइडल बन्नुभन्दा पहिलो गाउने प्रस्तुतिहरू र पछि गाएको प्रस्तुतिहरूमा पनि एकदमै फरक पाइरहेको छु। फेरि म लगत्तै सुपर आइडल भइसकेपछि गीतहरू पनि रेकर्ड गर्ने क्रममा 1-2 गरिसकेको पनि छु अनि प्रोग्रामहरू पनि पाइराखेको अवस्था र त्यसबाट धेरै ज्ञानहरू सिक्दै जाने क्रममा मैले धेरै एकदमै अगाडि बढ्ने अवसर पाइराखेको छु। धेरै फरक पनि भइरहेको छ भन्नुपर्छ। जस्तो तपाईँलाई जुन तपाईँको गायन क्षमतालाई यो विनर हुनुभन्दा विजेता हुनुभन्दा अगाडि गरिने व्यवहार र त्यसपछि गरिने व्यवहारमा केही परिवर्तन भयो कि केही अरू फरक भएन? परिवर्तन भएको छ सर। पहिलेको व्यवहारभन्दा अहिले धेरै परिवर्तन जस्तै धेरै कुराहरू गाउने शैलीका कुराहरू अनि धेरै प्रोग्राममा गर्ने क्रियाकलापहरू धेरै कुराहरूमा मैले फरक भेटाएको छु सर। तपाईँलाई निम्त आउँछ यो ठाउँमा हुने मेला महोत्सव कार्यक्रमबाट हाम्रो कार्यक्रममा आइदिनु पर्यो गीत गाइदिनु पर्यो भनेर आउँछ? यहाँको मेरो लोकालिटीको हिसाबमा त अब यता त म उसरी जे सबै ठाउँमा चिनिएको मान्छे पहिलादेखि नै यहाँ त मलाई पहिलादेखि नै सुरुवातमा नै बोलाउँथे र अहिलेको अवस्थामा मैले भनेको धनगढी महेन्द्रनगर अत्तरिया लगायतका सुदूरपश्चिमका विभिन्न काठमाडौँको प्रोग्रामहरू पनि देउस मैले 8-10 प्रोग्राममा लगातार सुपर आइडल बनिसकेपछि मैले पाइरहेको थिएँ। अहिले पनि पाइराख्नु भएको छ? अहिले म साल गइरहेको छु। अनि गीत रेकर्डिङ भइसक्यो तपाईँको? हजुर मैले गीत रेकर्ड गरेर आइसकेँ। सुनाउन सक्नुहुन्छ 2 याद छ तपाईँलाई? हजुर सुनाइदिनुहोस् न। हेलो हजुर हजुर हुन्छ तपाईँको तपाईँको गीत सुनाउन 2 लाइन। बदलियो संसार दुनिया सारा बदलियो संसार दुनिया सारा आफ्नै छ चल आफ्नै छ पारा आफ्नै छ चल आफ्नै छ पारा। हेलो तपाईँ जस्ता जो भनौँ न अब ग्रामीण क्षेत्रमा हुनुहुन्छ अवसरको खोजीमा हुनुहुन्छ प्रतिभा देखाउने ठाउँ खोजिरहनु भएको छ यो सुपर आइडल जुन हुन्छ यसले चाहिँ के फाइदा गर्छ अरू यस्तै धेरै जो हुनुहुन्छ उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? के भन्न चाहन्छु भने यो एउटा जुन सुदूरपश्चिमको जो पहिलो सुपर आइडल हुँदाखेरि मैले चाहिँ यस्तो अवसरको खोजीमा लागि परेको थिएँ तर मैले धेरै ठाउँ गएर धोका पनि खाएको थिएँ। जस्तो सुपर आइडल एउटा सुपर स्टार भन्ने अर्को प्रोग्राम ल्याएको थियो त्यसमा खालि प्रोग्राम गर्ने कुरो मात्रै गरेर बिचमा ढाक्ने खालका कुराहरू धेरै खालका कुराहरू थिए। जब मैले यो प्रोग्राम सुरुवात सुनेँ अनि मैले जब त्यहाँ गएँ अनि त्यहाँ एकदमै इमान्दारीका साथ एकदमै जस्तो
भन्नुपर्छ इमान्दारीका साथ तिलक फिल्म प्रणालीले आयोजना गरेको जुन कार्यक्रममा सुपर आइडल बन्न पाउनु एकदमै खुसी लागेको र यसको लागि म के भन्न चाहन्छु भने नयाँ आउनुभएको साथीहरूलाई पनि एकदमै यो एउटा मौका हो, अवसर दिइराखेको छ। हाम्रो सुदूरपश्चिमको 9 जिल्लाको एउटा सुदूरपश्चिमको विकास र संस्कृति, कला संस्कृतिको विकासको लागि र राम्रो प्रतिभालाई छनौट गर्ने एउटा जुन अवसर छ यसलाई म एकदमै राम्रो ढङ्गले हेर्नुछु र एकदमै मैले पनि जसरी मैले स्थानीय लेभलमा प्रोग्राम गरिरहँदा सबै कुराहरू हुँदा म एकदमै प्रतिभाको पहिचान भएर म जब सुपर आइडल बन्न पुगेँ यो मेरो लागि गर्वको कुरा हो। यसै गरी अब नयाँ आउने जो प्रतिस्पर्धी साथीहरू हुनुहुन्छ उहाँलेहरूले पनि यो एउटा एकदमै राम्रो अवसर हो आफ्नो प्रतिभालाई एकदमै ढुक्कता साथ प्रतिस्पर्धामा गएर एकदमै ढुक्क भएर काम गरेर गाएर आफ्नो प्रतिस्पर्धा देखाएर एकदमै अगाडि बढ्यो भने एकदमै राम्रो छ। यसले एकदम इमान्दारीका साथ काम गरिरहेको छ, मलाई एकदमै खुसी लागिरहेको छ। जब सुदूरपश्चिमका प्रतिभाहरू पनि अगाडि बढ्ने अवसर पाउँदा मलाई एकदमै खुसी लागिरहेको छ। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सर। सुपर आइडलको सिजन 1 विजेता सुनिल नेपालीसँग हामीले कुराकानी गऱ्यौँ। उहाँले आफ्नो अनुभव आइडल हुनुभन्दा अगाडि र भइसकेपछिको विषयमा भन्नुभयो। स्टुडियोमा मैले अघि पनि भने दीपकजी हुनुहुन्छ। दीपकजी, अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा अब यहाँको यो अनुभव, यो जुन कार्यक्रम गर्नुहुन्छ यो निरन्तर हुन्छ हुँदैन, र यो ठाउँका बासिन्दाहरूबाट यहाँका सबै सरकारवालासँग यहाँको सहयोगको अपेक्षा के हो र के भन्नुहुन्छ अन्त्यमा? मैले पोहोर साल पनि भनेको थिएँ सुदूरपश्चिम आइडल सिजन 1 2014 गऱ्यो भने सिजन 2 2076 गर्छु भनेको थिएँ, तर विभिन्न सङ्घ संस्था, विभिन्न हाम्रो राजनीतिक दलदेखि लिएर मलाई एकदमै सपोर्ट, एउटा हौसला, एउटा समर्थन जो दिनुभएको थियो, होइन एभ्री इयर गर्नुपर्छ, प्रत्येक वर्ष गर्नुपर्छ, यस्ता कलाहरू चाहिँ सधैँ उत्पादन भइरहन्छ, तपाईँ बिच 2 किन बिचमा ग्याप हुनुहुन्छ भन्दाखेरि चाहिँ मैले प्रत्येक साल सिजन 1 74 भयो, सिजन 2 75, सिजन 3 76 कन्टिन्यू जाने हो चाहिँ, र सम्पूर्ण सुदूरपश्चिमवासी, विभिन्न निकाय, विभिन्न सङ्घ संस्थाहरूलाई के भन्न चाहन्छु भने मैले मात्रै गरेर हुँदैन, एउटा ट्रेन, एउटा तपाईँको सहयोग गर्ने का लागि तिलक फिल्म्स प्रणालीलाई अथवा सुदूरपश्चिम आइडल सफल पार्नका लागि तपाईँहरूको आवश्यक छ, तपाईँको हातेमालोको जरुरी छ, म तपाईँको ठाउँमा पुग्न सकेको छैन होला, तपाईँको घर दैलोमा आउन सकेको छैन होला, म त्यो आउने मौका मलाई मिलाइदिनुभयो भने तपाईँको हातेमालो मलाई एकदमै खाँचो छ र तपाईँको हात समातेर म अगाडि बढ्न चाहन्छु भन्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू। कार्यक्रम तातो बसमा आज हामीले कुरा गऱ्यौँ प्रतिभाहरूको खोजी, खास गरी गायन प्रतिभाहरूको खोजीमा केन्द्रित सुदूरपश्चिम आइडलको विषयमा। भोलि नयाँ विषयवस्तु लिएर आउनेछौँ। आजको यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार, शुभ प्रभात।